अमेरिकी सेना प्रमुख एडमिरल फिलिप एस डेभिडसन र उपप्रधान तथा रक्षा मन्त्री स्वर पोखरेलबीच शिष्टाचार भेटवार्ता भएको छ। नेपाल भ्रमणमा रहेका अमेरिकी सेनाको इन्डो पेसिफिक क्षेत्र हेर्ने सेना प्रमुख डेभिडसनले शुक्रबार बिहान रक्षा मन्त्रालयमा उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पोखरेलसँग भेट गर्नुभएको हो। संयुक्त राज्य अमेरिकाको इन्डो पेसिफिक प्रमुख एडमिरल डेभिडसन नेपालको दुई दिने भ्रमणको लागि बिहिबार काठमाडौँ आएका हुन्। उपप्रधान तथा रक्षा मन्त्रीसँगको भेटमा द्विपक्षीय सैन्य सहायता र एसिया पेसिफिक क्षेत्रभित्र पर्ने इन्डो पेसिफिक क्षेत्रको सुरक्षा चुनौती तथा नेपाल र अमेरिकाले खेल्न सक्ने भूमिकाबारे छलफल भएको छ। साथै अमेरिकी सेनाले नेपाली सेनाको क्षमता विकास र सैन्य कूटनैतिक सम्बन्धलाई बलियो बनाउँदै लैजाने विषयमा द्विपक्षीय छलफल भएको रक्षा मन्त्रालयका सहसचिव तथा प्रवक्ता बाबुराम गौतमले जानकारी दिनुभयो। द्विपक्षीय सहयोगको विषयमा धेरै कुराकानीहरू भए। नेपाली सेनालाई संयुक्त राज्य अमेरिकाले धेरै प्रकारको सहयोग गरिरहेको छ। नेपाली सेनाको क्षमता विकास तथा अन्य विभिन्न विपद व्यवस्थापन लगायतका सामग्रीहरू दिइरहेको छ र पहिलेदेखि नै भइरहेको जुन सहयोग छ त्यसलाई अझै बढाउने विषयमा कुराकानी भएको छ र द्विपक्षीय सम्बन्धलाई अझै सुदृढ गर्दै जाने र भविष्यमा नेपालले यी क्षेत्रमा विभिन्न सहयोगहरू प्राप्त गर्ने सद्भावपूर्ण वार्ता चाहिँ भएको छ। उहाँले हामी यो क्षेत्रमा शान्ति चाहन्छौँ, नेपाल कूटनैतिक सम्बन्धका आधारमा हामी द्विपक्षीय सम्बन्धलाई सुदृढ गर्दै गइरहेका छौँ, त्यसैले नेपालको भूमिकालाई हामीले प्रशंसा गर्दछौँ पनि भन्नुभएको छ सेना प्रमुखजीले र त्यसका लागि हाम्रो उपप्रधानमन्त्री तथा रक्षा मन्त्रीज्यूले धन्यवाद पनि दिनुभयो। भ्रमणमा रहेका सेना प्रमुखको टोलीले बिहिबार नै नेपाली सेनाका सेनापति पूर्णचन्द्र थापासँग भेट गरिसकेको छ। सेना प्रमुख एडमिरल डेभिडसनको टोलीले काभ्रेको पाँचखालमा रहेको नेपाली सेनाको वीरेन्द्र शान्ति कार्य तालिम केन्द्रको निरीक्षण भ्रमण गर्नेछ।